परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, जब जब हामी मुलुकको समृद्धिका कुरा गर्छौँ, जब जब हामी राष्ट्रवादका कुरा गर्छौँ, जब जब हामी युवाहरूको मातृभूमितर्फको भूमिकाको कुरा गर्छौँ, त्यो बेला हामी थोरै इतिहासलाई कोट्याउने गर्छौँ। त्यो बेलामा हामी इतिहासमा यो मुलुकको लागि, नेपाली जनताको लागि शहादत प्राप्त शहीदहरूको हामी गुण स्मरण नगरिकन, योगदानलाई फेरि नसम्झिकन सायदै रहन सक्छौँ। आज हामीले यस्तै केही गम्भीर विषयलाई उठान गर्ने यत्न गर्दैछौँ, यद्यपि यो हाम्रो संवाद लामो चाहिँ नरहला। विशेष गरी आज 143 लखन स्मृति दिवस समारोह फागुन 2 गते बुटवलमा भव्य रूपमा आयोजना गर्ने कार्यक्रम हुँदै गर्दा किन न एकपटक हामी फेरि यो मुलुकको खातिर शहादत प्राप्त गर्ने शहीदलाई नसम्झौँ भन्ने सन्दर्भको सेरफेरमा रहेर र केही समसामयिक विषयलाई उठान गरी आज एउटा सानो तर खास संवादको प्रयत्न गर्दैछौँ। र आज हामीले विशेष गरी यो विषयमा रहेर आफ्नो असाध्यै युवामुखी परिवर्तनकामी भनौँ या यो मुलुक साँच्चीकै व्यतिथिमा होइन, यो मुलुक साँच्चीकै ठिक बाटोमा अगाडि बढ्नुपर्छ भन्ने हाँक राख्ने, आँट राख्ने, भूमिका निर्वाह गर्ने त्यस्ता युवा नेत्रीमध्ये एकजनालाई हामीले आमन्त्रित गरेका छौँ, जो करिब करिब 10 सेरोफेरो राजनीतिक क्षेत्रमा सक्रिय रहनुभयो, सामाजिक क्षेत्रमा सक्रिय रहनुभयो, सँगसँगै राष्ट्रिय जिम्मेवारीलाई पनि स्पेसिफाई गर्दै, विशिष्टीकरण गर्दै अहिले प्रथम सहित क्याप्टेन लखन थापा महरक्षको 2056 अगुवाई गर्ने, नेतृत्व गर्ने भूमिका पनि आफ्नो काँधमा वहन गर्नुभएको छ। उहाँको नेतृत्वमा अहिले हामीले विशेष गरी जानकारी पाएअनुसार 143 लखन स्मृति दिवस उहाँकै नेतृत्वमा अगाडि बढ्दैछ र केही समसामयिक विषयलाई पनि हामी आज उठान गर्ने यत्न गर्नेछौँ। र उहाँ हुनुहुन्छ यसै संस्थाका अध्यक्ष गीता सारु। हामी उहाँसँग कुरा गर्छौँ। सारुजी, कार्यक्रममा स्वागत छ। धन्यवाद छ कमलजी। ल, सायद त्यो शहीदको आशीर्वादले हो भनौँ या शहीदसँग जोडिएको भावना मर्म उत्साहले गर्दा होला, मन उत्साह देखिन्छ, अनुहार प्रफुल्ल देखिन्छ, त्यस्तो त होइन होला है? त्यस्तो त खासै केही होइन कमलजी। हुन त महिलासँग जोड्दाखेरि पार्लरका कुराहरू, साजसज्जाका कुराहरू यस्तै बढी चाहिँ जोडिएका हुन्छन्, त्यो कारणले गर्दा अलिक खुले क्यारे है अनुहार? त्यसरी पनि नसोचौँ। यो चाहिँ कस्तो भने, काम गर्दै जाँदाखेरि कहिलेकाहीँ काम सफल भयो भने पनि, सबै सफल त नभनौँ, केही कामहरू सफल भयो भने पनि आफूलाई उत्साहित यो फेसबाट पनि देखाउँछ। ल, त्यसो हो भने तपाईँको आशयमा त खास गरी तपाईँको यो उज्यालो उत्साहको, अब विशेष गरी सौन्दर्यसँग जोड्दै गर्दा राज भन्ने कुरा जुन गर्छौँ नि, त्यो त प्रयत्न पछिको प्राप्ति सफलता पो रहेछ है? त्यसलाई अब त्यो किसिमले भन्दा पनि प्राप्ति, अब सबै एङ्गलबाट हेर्दाखेरि त्यसलाई सबै प्राप्ति त नभनौँ। यो सङ्घर्षको दौरानमा हिँडिरहँदाखेरि एउटै विषयवस्तु मात्रै नभएर केही त सफल भयो होला भन्ने पनि यसलाई बुझ्न सकिन्छ। ल, यो सफलताको श्रृङ्खला, सङ्घर्षको श्रृङ्खला प्राप्तिमा मात्रै नरोकोस्, यो श्रृङ्खला निरन्तर बढोस्। शुभकामना छ। धन्यवाद छ, यहाँलाई शुभकामना दिनु। ल, अब बिस्तारै हामी विस्तर्फ जाउँ क्यारे है। तपाईँ त राजनीतिक क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ, केन्द्रीय स्तरकै राजनीतिक कर्मी हुनुहुन्छ, यहाँ मुलुकमा अब एउटा नयाँ मुलुकको परिकल्पना गर्दै, नेपाली चाहेको मुलुकको परिकल्पना गर्नुभएको छ, त्यस गरी सामाजिक क्षेत्रमा पनि आफ्नो भूमिका खोजिरहनु भएको छ। अहिले विशेष गरी प्रथम सहित लखन थापा मगरको सन्दर्भमा जोडिएको अभियानमा त यहाँको प्रत्यक्ष भूमिका रहिआएको छ है। हुँदाहुँदा अहिले त व्यापारीको पनि त के भन्छ आयाम जोड्दै रहेछ, कुराकानी कहाँबाट सुरु गरौँ? अब यहाँलाई जहाँबाट सहज लाग्छ अब जुन उसबाट पनि सुरु गर्दा पनि हुन्छ। र पहिलो कुरा चाहिँ हामी अहिले प्रथम सहित 143 स्मृति दिवस मनाउन गइरहेका छौँ। व्यवसाय आफ्नो ठाउँमा छ, राजनीति आफ्नो ठाउँमा छ, फेरि पनि हामी त्यसलाई नै जोड्दा एउटा सान्दर्भिक। ल, त्यसो भए मैले तपाईँले जहाँबाट भन्नुहुन्छ म त्यहीँबाट सुरु गरेँ। ठिक छ। अहिले 143 प्रथम सहित लखन स्मृति दिवस समारोह यहाँहरूले बुटोलको लखन चौरामा आयोजना गर्दै हुनुहुन्छ है। पहिला त यहाँलाई शुभकामना छ, भव्य रूपमा त्यो सम्पन्न हुन सकोस्।
एक्चुअली सुनौ न यो कार्यक्रम कसरी आयोजना हुँदै कसरी सम्पन्न हुँदैछ थोरै सुनौ पहिला। साँच्चै कमलजी यो लखन स्मृति दिवस हामी विगत दिनहरूमा पनि मनाउँदै आयौँ र सङ्घर्षरहित नै मनाउँदै गयौँ र यो सङ्घर्षसहित मनाउँदै गयौँ र अहिले पनि हामी कसरी मनाउँदैछौँ भने एउटा राज्यलाई सन्देशमूलक होस् भन्ने तरिकाले हामीले मनाउँदैछौँ। पहिला दिन सक्नु भएको थिएन र सन्देश त दिइराखेको र फेरि पनि राज्यले त्यो सुनवाई नगरेको अवस्था र पनि सन्देश दिए पनि सुनवाई नगरेपछि जबसम्म सुनवाई हुँदैन तबसम्म हामी सुनवाईको लागि सङ्घर्षसहित हामी यो कार्यक्रम गर्दैछौँ र अर्को कुरा जनतालाई दुःख नदिने किसिमले आम जनताहरूलाई यो शहीदसँग जोडिने तरिकाले यो मुलुकको प्रथम शहीद भएको हुनाले सबै विभिन्न सङ्घ संस्थाहरू समुदायहरू राजनीति दलहरू यसमा जोडिनुपर्छ भनेर शैक्षिक क्षेत्रमा लागेका साथीहरू सबै जोडिनुपर्छ भनेर हामी त्यो तरिकाले कार्यक्रम मनाउँदैछौँ। जनतालाई दुःख नदिने भन्नुको तात्पर्य पहिला दुःख दिनुभयो हो त्यो होइन जनतालाई दुःख दिएको भनेर यसलाई बुझ्नु भएन जनतालाई होइन मैले त्यसरी बुझेको होइन यहाँले यो पटक चाहिँ जनतालाई दुःख नहुने गरी भन्नुको तात्पर्य पहिला जति मनायौँ दुःख भयो भन्ने बुझाइ हो भन्न खोजेको होइन कस्तो भने जस्तो यो देशमा सुरक्षा दिइरहने साथीहरूले सडकमा आएर कार्यक्रम गर्दाखेरि जनताले दुःख पाए भन्ने त्यो खालको उहाँहरूको एउटा दुखेसो गुनासो आउँथ्यो त्यो किन आउँथ्यो भन्दा उहाँहरूको ड्युटीको कुरा हो उहाँहरूले ड्युटी गर्ने ठाउँमा ड्युटी गरिरहेको बेलामा बाटोमा अवरोध भयो भने त त्यो भन्छ जसले पनि तर स्वाभाविकैले भन्छ तर हामीले त्यो दुःख दिएको होइन उहाँहरूले पनि सहज ढङ्गले बुझिदिनु पर्यो कि यो देशको लागि सन्देशमूलक हो उहाँहरू यतिखेर जुन हामी मात्रै नभएर यो अक्षकोष मात्रै नभएर होइन यो अक्षकोषलाई मात्रै शहीद प्रथम शहीद घोषणा गर भन्ने त्यो आवश्यक होइन र फेरि पनि प्रथम शहीद एउटा यस्तो सङ्गठन हो कि अक्षकोष लखन अक्षकोष भनेरै खोलिएको छ त्यसले गर्दा त्यो अक्षकोषले नै उठान गर्न आवश्यक देखिन्छ। ल त्यसो यसो कुरा गरौँ न ल ठिक छ यहाँहरूले यो पटक चाहिँ सकेसम्म जनतालाई असहज नहुने खालले आयोजना गर्दै हुनुहुन्छ यो त साह्रै राम्रो होइन शहीदको खातिर हो परिस्थिति त्यस्तै बनेको भएको कारणले गर्दा विभिन्न किसिमको टिका टिप्पणी आइरहनु पनि स्वाभाविक प्रभाविक कुरा हो त्यो समारोहको दौरान विशिष्ट तरिकाले हुँदै के छ भन्न पनि त्यो पनि जानकारी पाउनु थोरै जस्तै त्यो समारोह शहीद दिवस अब हामी शहीद दिवसै मनाउने हो शहीद स्मृति दिवस होइन त्यसमा सँगसँगै जोडिएर केही संस्कृति कार्यक्रमहरू पनि हामी त्यहाँ राख्छौँ र हामी विभिन्न राजनीति दलहरू र विभिन्न एकल जातीय सङ्गठनहरू विभिन्न सङ्घ संस्थाका साथीहरूलाई ल्याएर हामी पनि धारणा सुनौँ न त होइन अक्षकोषले मात्रै किन प्रथम शहीद हुन् भनेर सधैँ बोकेर हिँड्नुपर्ने होइन अन्य सङ्घ संस्थामा लागेका राजनीति दलहरू राजनीतिज्ञहरू के बोल्छन् त होइन राज्यलाई कस्तो खालको सन्देश उहाँहरूबाट जान्छ र त्यो राजनीति दलमा लागेका साथीहरूले आफ्नो राजनीति दलमा पनि त्यो कुरा उठान गर्नु पऱ्यो नि त जसरी राजनीति दलमा त्यहाँ पुगेका छन् मन्त्रीमण्डलमा छन् होइन त्यहीँ गृहमन्त्री होलान् होइन प्रधानमन्त्री हुनु होला त्यहाँ त बहस चलोस् न माननीयज्यूहरूको गृहमन्त्री त अब यहाँको समुदायबाटै हुनुहुन्छ भन्दा आशय अर्थ नलागोस् अन्य अर्थ नलागोस् त परिस्थिति यस्तै यस्तै छ नि है ओके साँच्चै यहाँले चाहे गृहमन्त्री कुरा होस् चाहे अब प्रदेशकै मुख्यमन्त्रीका कुराहरू होस् अथवा कुनै पनि राष्ट्र सेवासँग जोडिएका अधिकारीहरूका कुरा होस् सबैलाई शहीद भनिसकेपछि एकाकार होस् भन्ने परिस्थिति बनोस् भन्ने हामी शुभेच्छा दायर गर्छौँ। अब तपाईँले अब राष्ट्रिय भावका कुरा जोड्दै हुनुहुन्छ भूमिकाका कुरा जोड्दै हुनुहुन्छ राजनीति सङ्घका कुराहरू जोड्दै हुनुहुन्छ म थोरै अलिकति यो विषयभन्दा थोरै फरक गएर थोरै कुरा गरौँ है त्यसपछि फेरि हामी यहीँ आउँला। तपाईँ आफै पनि राजनीतिक क्षेत्रमा करिब दशकको सेरोफेरोमा हुन आँट्यो है म तपाईँ कुन पदमा हुनुहुन्छ त्यतातिर म गएन अहिले म थोरै भूमिकासँग मात्रै जोड्न खोजेँ त्यसँग क्वालिटीसँग मात्रै जोड्न खोजेँ ल यसो कुरा गरौँ न नेपालमा अब विभिन्न बागडोर पक्रिनेहरूको भूमिका चरित्र विशेषताको सन्दर्भमा धेरै घटनाहरू अहिले हालै पनि घटेछ हालै छ भन्नुपर्छ होइन यदि मैले तपाईँलाई तपाईँको अनुभव र तपाईँको अध्ययनले एउटा ठिक नेतृत्वमा हुनुपर्ने गुण के हो भनेर प्रश्न गर्दै गर्दा म दुई पाटोबाट सोध्छु कुशल नेतृत्व र असल नेतृत्वमा मौलिक भेद चाहिँ के हुन्छ भनेर मैले यदि प्रश्न गरेँ भने के भन्नुहुन्छ
जस्तो यो देशमा कुशल नेतृत्वको पनि आवश्यक छ, असल नेतृत्वको पनि आवश्यक छ। र यो भनिरहँदाखेरि कुशल र असल भनेको फरक पाटो हैन। कुशल नेतृत्व भनेको उसको दक्षतासँग जोडिन्छ, असल भनेको चाहिँ त्यो गुणसँग जोडिन्छ। केही दुई तीन कुराहरू अलि फैलाएर भन्नुहुन्छ, जस्तो देखाएर भन्न सक्नुहुन्छ? कुशल नेतृत्वमा चाहिँ उसले त्यो ठाउँमा जुन उसले भूमिका निर्वाह गरिरहेको हुन्छ उसले चाहिँ व्यवस्थित गर्ने पाटो उसले गर्न सक्छ हैन। त्यो उसले चाहिँ इन्भाइरोमेन्ट पुरै त्यो व्यवस्थापन गरेर प्रभावका जसरी यो उसले गरेको ठाउँमा उसले प्रभाव पार्न सक्ने क्षमता उसमा हुन्छ, डोराउन सक्ने सिपका कुराहरू रह्यो होला। उसले आम जनता लगायत त्यो समाजमा उसले नेतृत्व गरिरहँदाखेरि समाजमा रहेका ती जनताहरूलाई पनि एउटा बाटो देखाउने डोर्याउने काम गरिरहेको हुन्छ। जस्तो गुण फेरि फरक हो होइन, असल नेतृत्व भनेको त्यो त्यसमा गुण फरक हुन्छ। उसले भिजन ल्याएको हुन्छ होइन, भिजन ल्याएर जस्तो समाजमा रहेका जस्तो काम गर्नुपर्छ भने त्यो उसले कस्तो खालको कार्यक्रमहरू ल्यायो भने भिजनहरू ल्यायो भने राज्यसँग जोडिन्छ त होइन, उसले गर्नुपर्ने कामहरू के रहन्छ त त्यो आवश्यक उहरू चाहिँ त्यसले चाहिँ त्यो भिजनहरू ल्याएर ल्याउनु पर्ने ठाउँमा उसले चाहिँ त्यो काम गरिरहेको। त्यसो भए हामीले इमान्दारिताका कुराहरू, पारदर्शिताका कुराहरू, सदाचारका कुराहरू कता परे त युवा नेतृत्व? होइन, पारदर्शीको कुरा पनि यही दुइटै सेरोफेरोभित्र पर्छ। ए ल, त्यसो भए त अब तपाईँ पनि करिब विगत दशकदेखि यो क्षेत्रमा अब नेतृत्व गर्ने भूमिकामा तपाईँको पनि भूमिका बनिआएको छ सक्रियपूर्वक। तपाईँले व्याख्या गरेका सबै गुणहरू तपाईँमा छन् है? छ नि, किन नहुनु। अब अहिले म नेतृत्व गरिरहँदाखेरि कमलजी, अब साँच्चै भन्ने हो भने म दर्जनौँ विभिन्न सङ्घ संस्थामा मैले आबद्ध रहेर काम गरिरहँदाखेरि अब त्यो कुशलता भएर नै अगाडि आउने हो, गुण भएर, जस्तो म भित्र रहने सहनशीलता। दिदाजी, नेपालमा एउटा समस्या छ कि एउटा मान्छे चाहिँ दर्जनौँ सङ्घ संस्थामा रहन्छ, बिसौँ सङ्घ संस्थामा रहन्छ अनि मुकुट सबै भिर्ने तर काम चाहिँ नगर्ने परिस्थिति पनि त छ नि। त्यो के साँच्चै ममा देख्नु भयो होला र? त्यही सोधे मैले तपाईँलाई। पक्कै पनि मैले जसरी आफूले जिम्मेवार लिएको छु त्यो जिम्मेवार पाटोलाई म अहिलेसम्म निभाएको छु। ल, यही क्रम, यही प्रतिबद्धता, यही भूमिका बरकरार रहोस् है। धन्यवाद। ल, त्यसो भए तपाईँले अब छोटकिन भनिदिनुहोस् त करिब एक डेढ मिनटमा तपाईँले गरेका व्याख्याभित्र नेपालमा जति पनि अहिले यो नेतृत्वदायी भूमिकामा अब राजनीतिक दल भनौँ, सामाजिक संस्थाहरू भनौँ, यो सबैलाई तपाईँको व्याख्याको त्यो बाक्साभित्र फात्त फालिदिनु भने अटाउँछन् होला? साँच्चै कमलजी, अहिले तपाईँले यो प्रश्न गरिरहँदाखेरि यो व्याख्याभित्र फालिदिँदा अटाउने भए त देशको परिस्थिति यो अवस्थामा आउँथ्यो होला र? पक्कै पनि आउँथेन होला होइन। अहिले यो देश कुन दिशातर्फ जाँदैछ त? जस्तो अब यहाँ भ्रष्टाचारको कुरा जोडिन्छ होइन, भ्रष्टाचारको कुरा जोडिरहँदाखेरि अहिले देशमा नेतृत्व गर्नेहरू त्यो निकायसँग जोडिएर उनीहरू कार्य गरिरहेका छन्, यहाँका कर्मचारी हुन्, यहाँका राजनीति त म पनि गर्छु तर नेतै भनेर भनिरहँदाखेरि त त्यो होइन, त्यो ठाउँमा म पुगिसकेका छैन, पुगेको भए गर्थे भन्न खोज्नु भएको होइन, त्यो त्यसरी म गर्छु भनेर कसैले पनि भन्दैन कमलजी, नभनिकन गर्छन् त्यसो भए होइन, त्यो अदृश्य दृश्य देखावटी या नभनिकन लुकाएर गर्छन् भन्न खोज्नु भएको, गर्नेले गरिरहेछन् तर नगर्ने पनि आउला नि कमलजी। तपाईँ त त्यस्तो होइन नि है, त्यो सोच हो भने समाजको लागि केही गर्छु, देश परिवर्तन गर्छु, तपाईँ त त्यस्तो होइन नि है, एकदमै होइन। ल, भ्रष्टाचारको भले, कुशासनको कुले होइन, अब यस्ता चिजहरूले तपाईँलाई स्पर्श नगर, साँच्चीको एउटा नमुना उदाहरणै नेतृत्व गर्न सक्नुहोस्, त्यहाँ पनि शुभकामना छ तपाईँलाई। धन्यवाद। ल, विषयतर्फ जाउँ क्यारे, आज हामी शहीदको योगदानको चर्चा गर्दैछौँ। नेपालका प्रथम शहीद क्याप्टन लखन थापा मगर भनेर यहाँहरूले एउटा मुभमेन्ट चलाउनु भयो, अहिले मन्त्री परिषदको निर्णयले त्यो निर्णय पनि गरिसकेको परिस्थिति छ है, तर यहाँहरूको विभिन्न किसिमका मागहरू पनि अगाडि बढिआएको छ। यो पटक 143 लखन स्मृति दिवस मनाउँदै गर्दाखेरि माग पुरानै छन् या परिमार्जन हुँदै अगाडि बढ्दैछन्? सुनौँ एक यो माग कहिले पनि त्यो जबसम्म सुरुमा उठानु हुन्छ मलाई लाग्छ त्यो पुरा नहुँदासम्म त्यो माग परिवर्तन गर्यो भने त्यो सान्दर्भिक नहोला। त्यसले गर्दा हाम्रो माग हिजोको दिनमा जे थियो अहिले पनि हाम्रो माग त्यही नै छ। के हो त्यो?
हाम्रो माग भनेको जस्तो मुलुकको प्रथम शहीद भइसकेपछि जेठा शहीद भइसकेपछि जेठा शहीदको दर्जा दिएको खै त नेपाल सरकारले निर्णय गरे त प्रथम शहीद त भन्यो तर कार्यान्वयन खै त प्रथम शहीदलाई प्रथम शहीदको ठाउँमा कहाँ कहाँ राख्नुपर्ने हो कुन कुन ठाउँमा व्यवस्थित गर्नुपर्ने हो त्यो दिएको छैन त नेपाल सरकारले यदि दिएको थियो भने तपाईँहरूले पनि देख्नुहुन्थ्यो होला तपाईँले पनि त्यही ठाउँमा प्रथम शहीद छन् है भनेर महसुस गर्नुहुन्थ्यो होला त्यो त छैन त नम्बर एकमा राखिनुपर्ने नेपाल सरकारले फागुन दुई जुन जेठो शहीद भइसकेपछि फागुन दुईलाई सार्वजनिक बिदा गर्न किन नसक्ने प्रजातान्त्रिक योद्धाका लागि उनी लडेका हुन् लडेर उनले आफ्नो शहादत प्राप्त गरे त्यो शहादत प्राप्त गरिसकेपछि देशकै परिवर्तनको लागि उनले लड्छन् र आफ्नो ज्यानलाई प्रवाह नगरिकन उनले शहादत प्राप्त गर्छन् भने उनलाई प्रथम शहीदको नाम मात्रै गर्ने त्यो पनि फेरि सङ्घर्ष गरेर कुनै समुदायले अथवा कुनै सङ्गठनले सङ्घर्ष गरेर माग गर्दा गर्दा बिरालोले मासु मागे जस्तो माग्दा माग्दा मन्त्रीमण्डलले चाहिँ त्यो पछिल्लो समयमा आएर उहाँलाई प्रथम शहीद भनेर घोषणा गर्यो तर घोषणा गरेर मात्रै त भएन नि त र घोषणा गरिसकेपछि खै त चारवटा शहीदहरूसँग माघको 16 गते शहीद सप्ताह मनाइरहँदाखेरि प्रथम शहीद लखन थापाको फोटोलाई अगाडि राख्दाखेरि अप्ठ्यारो के हुने सरकारको के जाने नेपाल सरकारको के जाने अप्ठ्यारै हुन्छ नेपाल सरकारलाई घाटै हुन्छ भने नेपाल सरकारले भन्न सक्नु पऱ्यो नि त होइन त्यो घाटा हुने त यदि हुन्थ्यो भने त चारवटा शहीदहरूलाई अगाडि ल्याइरहँदाखेरि त्यतिखेर घाटा हुनुपर्ने हो त यो मुलुकमा त कस्तोसम्म देखियो भने गाडीको छतबाट झर्नेलाई पनि खसेर मर्नेलाई पनि शहीद घोषणा गर्ने मोटरसाइकलले हानेर एक्सिडेन्ट भएर त्यहीँ अन द स्पोट हुन्छ भने पनि उसलाई शहीद घोषणा गर्ने कहीँ कतैबाट गोली घुमेर आएर लाग्छ भने पनि छतमा रहेको घरको जनता छन् भने पनि उसलाई पनि शहीद घोषणा गर्ने के साँच्चै देश आमूल परिवर्तनको लागि मुलुकको लागि लड्नेलाई शहीद घोषणा गर्नलाई यत्रो कन्जुसै गरी शहीद घोषणा गरिसकेपछि उनलाई त्यसो भए तपाईँ त नयाँ पुस्ताको अहिले अभियन्ता पनि यो सन्दर्भमा होइन हुन त यो यसको हामी 2056 भन्छौँ भने अहिले 76 चल्दैछ भनेपछि 20 वर्ष त भइसकेको छ भने हामी हिसाबले पनि छुट्याउन सक्छौँ तपाईँ नयाँ पुस्ताको अभियन्ता पनि हुन त यहाँले धेरै दृष्टान्तहरू दिनुभयो अब बसमा छ के भने बसबाट खसेकाहरू मोटरसाइकलबाट के भन्छ लडेकाहरू कतैबाट घुमेर आएर गोली लागेकाहरूको पनि कुरा गर्नुभयो यस्ता धेरै दृष्टान्तहरू नेपालमा छ शहीदको सन्दर्भमा साँच्चीकै हामीले सोच्दाखेरि हामी अब त्यो दृष्टान्तबाट साँच्चै विवेकको प्रश्न चाहिँ उठिरहेको अवस्था चाहिँ छ किन हो त आजभन्दा 143 वर्ष अगाडि राणा शासनको विरुद्धमा यसरी लडेका यी शहीदलाई होइन जसले चाहिँ आफ्नो ज्यानको प्रवाह नगरी मुलुक र जनताको लागि शहादत प्राप्त गरे किन त तपाईँले माग गरेको अनुसार चाहिँ अथवा चाहिँ यो न्यायिक माग तपाईँले भनिरहनु भएको छ यो अनुसार यो सरकारले यो राज्यले सम्बोधन नगरेका जस्तो मलाई लाग्छ अब यसमा त कमलजी के देखिन्छ भन्दाखेरि राज्यले सम्बोधन नगर्नुको पछाडि कहीँ कतै यसमा राजनीति लुकेको देखिन्छ छोटकै भन्नुहोस् न त्यो राजनीति लुकेको देखिन्छ कि त्यो राजनीति भएर नै यो विचार गरी शहीदहरूलाई घोषणा गर्नुपर्ने जस्तो 10 वर्ष जनयुद्धमा लडेका शहीदहरू हेर्नुहोस् न त्यो शहीदहरूको तस्बिर त राख्नै नसक्ने परिस्थितिमा हुनुपर्ने हो नि त होइन आज त्यही शहीदहरूलाई 10 वर्ष जनयुद्ध 62-63 आन्दोलनमा लडेकाहरूलाई पनि कति सङ्घर्ष गर्नेहरू पनि त्यहाँ ओझेलमा परेका छन् नि त होइन त्यो ओझेलमा परिनुको पछाडि पनि त्यहाँभित्र पनि राजनीतिभित्र पनि गुटबन्दीहरू होला नि त होइन गुट उपगुटहरू थुप्रै हुन्छ नि त राजनीतिभित्र विभिन्न सङ्घ संस्थामा हुन्छ त्यसले गर्दाखेरि यो गुटबन्दीहरू नहोस् भन्न चाहन्छु ताकि देशको लागि लडेकाहरूलाई सबैलाई समानता गर्नु होइन जिस्टमा भनिदिनुहोस् न किन होला राज्यले तपाईँहरूले न्यायिक माग उठाउँदा उठाउँदै पनि सम्बोधन नगर्ने छोटकै भनिदिनुहोस् त किन होला भन्दा कमलजी यो सबैलाई थाहा छ यो सबैलाई थाहा छ कि प्रथम शहीद हुन् देशको लागि लडेको हो भन्ने सबैलाई थाहा छ मात्रै छोटकरीमा म के भन्छु भन्दा एउटा उखानै भनौँ होइन निधाएकोलाई उठाउन सजिलो हुन्छ अरे तर निधाए जस्तो बहाना गर्नेलाई कहिले पनि उठाउन सकिन्छ त्यसमा तपाईँहरूको प्रयत्न भनेको निधाएकोलाई उठाउन होइन कि निधाए जस्तो गरेकाहरूलाई मात्रै ल यो पटक कुल 143 लखन स्मृति दिवसले झकझकाओस् उठाइदियोस् है शुभकामना छ ल अब हामीसँग समय असाध्यै कम छ सठिकमा आफ्नो अभिमत राखिदिनु होला हामी आज नयाँ पिँढी नयाँ सोच कार्यक्रममा छौँ
त्यस कारणले हामी हरेक अभियानलाई अथवा कार्यक्रमलाई नवीन ढङ्गले सोच्न यत्न गर्छौँ. यदि यदि मलाई छुट्टी भनिदिनुहोस् त, शहीदहरूले शहादत प्राप्त गरे मुलुक र जनता खातिर त भन्ने त हामी बुझिहाल्यौँ होइन, तर त्यति मात्र त होइन होला नि है, किन होला शहादत आफ्नो ज्यानसम्मको आहुति दिन सक्ने त्यो प्रण कहाँदेखि आउँछ होला? तपाईँहरूको तपाईँ नयाँ पुस्ता भएको सन्दर्भमा यो आँखाले हेर्दा के बुझ्नुहुन्छ छोटकरीमा? म आफू पनि एउटा युवा होइन, युवा अवस्थादेखि नै म सङ्घर्ष गर्दैछु. यो देशमा चाहिँ जस्तो खालको यो मुलुकमा जुन व्यथितहरू छ, त्यो मुलुकमा रहेको व्यथितहरूलाई पनि युवाहरूले एउटा त्यो ढङ्गबाट सोच्यो भने पनि मुलुक बन्न सक्छ. मैले भन्न खोजेको त्यो शहादत प्राप्त गर्ने शहीदहरूले के सोचेर शहादत प्राप्त गरे होला, प्राणको आहुति दिए होलान्, त्यही त सपना थियो होला नि त फुटकरीमा. एकदम है, हामीसँग समय एकदम. उनीहरूको सपना भनेको देश जुन यो खालको जुन भद्रगोल अवस्थामा छ, जुन सबैलाई जुन समावेशी गरेर गएको छैन देश चलाउनेहरूले, त्यसको लागि सबैलाई आम जनताहरूलाई सहज सबैलाई समावेशी अधिकार सम्पन्न गर्नको लागि उनीहरूले शहादत प्राप्त गरेका हुन्. सबैलाई सुख होस्, शान्ति होस, समृद्धि होस् होइन, देशमा विकास होस् भनेर होला नि है, अवरोध नहोस्, द्वन्द्व नहोस् भनेको होला नि है. तर तपाईँहरूले त यो पटकको 143 लखन स्मृति दिवसमा त स्कुललाई नै अब त्यो दिन चाहिँ शैक्षिक कार्यक्रम बन्द गरिदिनुहोस्, स्थगन गरिदिनुहोस् भनेरै गर्नुभएको छ भन्ने सुनेको छौँ हामीले. त्यो त एकदमै कमजोरी. त्यो त फेरि शहीदको सपना त त्यो होइन होला नि. शहीदको सपना विद्यालय बन्द गराऊ, सडक बन्द गराऊ भनेर कोही पनि शहीद हुँदैन होइन. शहीदको सपना त्यो होइन कि मात्रै हामीले शहीदको सपना पुरा गर्नको लागि जुन विषय उठान गरेको थियो त्यो विषयलाई प्राप्ति गर्नको लागि हामीले के गर्ने त? त्यसलाई दुःख सम्झिनु भएन कमलजी. के सम्झिने त्यसलाई दुःख? कहाँनिर सम्झिनु भएन भन्दा यो देशको जनता होइन र विद्यालयका परिवारहरू होइन, यहाँका सुरक्षाकर्मीहरू नेपाली जनता होइनन् र होइन, यहाँका कर्मचारीहरू नेपाली जनता होइनन् र त्यसले गर्दाखेरि सबै नेपाली जनता हुन्. यो प्रथम शहीद दिवस मनाउनको लागि त्यो नेपालीहरूले बराबर सङ्घर्ष गरेको हुनुपर्छ. जस तपाईँले त्यसलाई सङ्घर्षको प्रतीकको रूपमा सहयात्रीको रूपमा बुझ्नु भएको छ, त्यस्तै हो एकदमै. हामीले चाहिँ विद्यालयहरूलाई चाहिँ एउटा निवेदन गरिरहेका छौँ कि देशले सार्वजनिक बिदा दिएको भए त हामीले निवेदनै गर्नु पर्थ्यो. ल गीताजी, अब हामीसँग कार्य समय असाध्यै कम छ. 143 लखन स्मृति दिवस मनाउँदै गर्दा, प्रथम शहीद दिवसको हामी चर्चा गर्दै गर्दाखेरि, यदि नयाँ पुस्तालाई मुलुकको सन्दर्भमा अथवा शहीदको सपनाको सन्दर्भमा उनको भूमिका यदि खोज्ने हो भनेदेखि, होइन यहाँ हामी आफै पनि छौँ, यो नयाँ पुस्ताले तिनवटा काम शहीदको सपनालाई साकार गर्ने सन्दर्भमा गर्नु पर्यो भने के गर्नुपर्छ होला अन्त्यमा? शहीदको सपना साकार पुरा गर्न त थुप्रै कामहरू बाँकी छन् होइन, त्यो थुप्रै कामहरूभित्र पनि तपाईँले ठ्याक्कै सटिकमा भनिदिनुहोस् भन्नु हो. त्यसले गर्दा कम्तीमा पनि त्यो युवाले यो सोचोस् कि यो देशमा रहेको भएको व्यथितहरूलाई उसले थितिमा ल्याउनको लागि उसले आफ्नो ठाउँ खोजोस्. एक, व्यथिति विरुद्ध उसले बोल्न सक्छ. हजुर. दुई, नम्बर दुईमा चाहिँ समाजमा समाज विकास गर्नको लागि उसले चाहिँ आफ्नो ठाउँ खोजोस्, आफ्नो भूमिका निर्वाह गर्ने ठाउँ खोजोस्. दोस्रो, तिन, नम्बर तिन चाहिँ उसले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि होस् या समाज विकास गर्नको लागि होस्, उसले परिवर्तन गर्न चाहन्छ भने सबैभन्दा पहिला नम्बर एक देशलाई अगाडि राखेर सोच्ने काम गर्ने काम गरोस् अनि यो शहीदको सपनाहरू पुरा हुन्छ जस्तो लाग्छ. गीताजी, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद. जुन अभियान यहाँले अगाडि सार्नु भएको छ, निसन्देह न्यायिक अभियानको लागि हामी सँगै छौँ. यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद. यहाँलाई पनि धेरै धेरै धन्यवाद. जसरी यो बुद्ध टेलिभिजनले मलाई आह्वान गरेर, मेरो सङ्गठनलाई आह्वान गरेर आफ्नो कुराहरू राख्ने एउटा अवसर दिनुभयो र शहीदको बारेमा एउटा कुरा राख्ने र एउटा युवाको विषय पनि, यहाँभित्र राजनीति पनि जोडिया होलान्, विभिन्न सङ्घ संस्थाहरू जोडिया होलान्, एउटा व्यावसायिकको पनि कुरा उठाउनु भयो. म एउटा आफू पनि व्यावसायिक भएको हुनाले मेरो कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै, जसरी फागुन दुई हामी लखन चोकमा जहाँ राजमार्ग चौरा भन्ने गर्थ्यौँ त्यहाँ मनाउन गइरहेका छौँ, सम्पूर्ण सरकारी विद्यालयहरू र
जुन आफ्नो विद्यालयहरू छन् र सरकारी कर्मचारीहरूदेखि लिएर सबै प्राइभेट सेक्टरका सबैलाई म यो कार्यक्रममा आह्वान गर्न चाहन्छु, सबैलाई निम्तो पनि दिन चाहन्छु। सहितको सपना पुरा गर्नको लागि सबै तपाईँ हामी सबैको दायित्व हो भन्ने तपाईँ हामीले बुझौँ भन्ने शुभकामना पनि म दिन चाहन्छु र शुभेच्छा र अपेक्षा पनि म राख्न चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभाव, जब जब सहितको चर्चा चल्छ तब तब हामीले सायद आफ्नो भूमिका पनि खोज्नुपर्छ। 143 लखन स्मृति दिवस मनाउँदै गर्दा सायद एकपटक फेरि हरेक युवालाई, हरेक नेपाली नागरिकलाई आफ्नो भूमिका समाजप्रति, राष्ट्रप्रति फेरि गम्भीर हुन यसले कुनै न कुनै हिसाबले सङ्केत गर्नेछ, हामीलाई प्रोत्साहन गर्नेछ, जिम्मेवार बोध गराउनेछ भन्ने विश्वाससहित फागुन 2 गते प्रथम शहीद दिवसमा यहाँहरू सबै पनि सहभागी हुनुहोला भन्ने आग्रह अनुरोध गर्दै बिदा हुन चाहन्छौँ। नमस्कार। परिवर्तन शाश्वत सत्य हो, युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिँढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला।